nepalnews.com. News from Nepal, as it happens. सबै क्षेत्रको रोजगारीमा संलग्न श्रमिकलाई सुविधा दिने गरी सरकारले सामाजिक सुरक्षा योजना तयार पारेको छ। सामाजिक सुरक्षा कोषले बोलपत्र आह्वान गरी छनौट भएको पीस एन्ड डेभलपमेन्ट एन्ड रिसर्च सेन्टर मार्फत कामदारलाई सुविधा दिने गरी योजना तयार पारेको हो। सो बारेमा जानकारी दिन राजधानीमा आयोजित कार्यक्रममा बोल्दै कोष सचिवालयका कार्यकारी निर्देशक केवल भण्डारीले योजना कोषको सञ्चालक समितिमा छलफल भई संशोधन भएर कार्यान्वयनका लागि अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। आउने वर्षको बजेटमा मैले कम्प्युटरको टोटल हार्डवेयर सिस्टमको टेन्डर भइसकेका छ। टेन्डर इभ्यालुएसनको क्रममा चाहिँ यो फिस्कल इयरमा कम्प्युटर हार्डवेयर सप्लाई भइसकेको छ। डाटा सेन्टरको तयारी भइसकेका छ। अर्को वर्षको सुरुमा, अर्को फिस्कल इयरको सुरुमा डाटा सेन्टर बन्छ। लगभग त्यसको हाम्रो जिडिसी बिल्डिङमा डाटा सेन्टर बनाउनु मिनिमम खर्च 40 लाख लाग्ने रहेछ। त्यो अनुसारको तयारी भएको छ। त्यो चाहिँ जिआइडिसीमा एउटा लिङ्क हुने, त्यो एउटा डिफ्रेन्ट सेस्मिक जोनमा डाटा कसरी राख्ने पनि अध्ययन भइरहेको छ। अब सफ्टवेयरको पार्ट छ, त्यो धनी धनी हार्डवेयर जतिकै भइसक्यो, लगभग 1.5 करोड जति भइसक्छ। त्यो हुने बित्तिकै सोसल सेक्युरिटीको यतिको स्किम लागू गर्नलाई चाहिँ सोसल सेक्युरिटी फन्ड लेबर मिनिस्ट्री तयार छ। कार्यान्वयनको सहजताका लागि कानुनी अडचन फुकाउनेदेखि श्रम कानुन संशोधनको तयारी पनि भइरहेको कार्यकारी निर्देशक भण्डारीले जानकारी दिनुभयो। अझै पनि केही समस्याहरू छन्, जस्तो कि हामी कानुन फ्लो गर्ने गरी अब हामीले अगाडि बढिसकेका छौँ। मन्त्रालयमा केही दिनपछि अगाडि बढ्दैछौँ, सोसल सेक्युरिटीबाट अगाडि बढिसकेका छौँ। अनि लेबर ल पनि हामी केही संशोधन सहित चाहिँ फाइनल गर्ने गरी यसमा हाम्रा सबै ट्रेड युनियनका अध्यक्षज्यूहरूले मन्त्री कृष्ण सिंहलाई भेटेर यो कारणले ल्याउनुपर्छ भन्ने सोच्नुभएको छ। उहाँका अनुसार कानुन बन्न नसक्दा श्रमिक, रोजगारदाता र ट्रेड युनियनले कति रकम कोषका लागि योगदान गर्ने भन्ने विषय तय हुन सकेको छैन। संशोधनको तयारीमा रहेको ऐनमा सबै क्षेत्रले 10% योगदान गर्ने प्रस्ताव गरिएको छ। तत्कालका लागि रोजगारीमा संलग्न हुनेहरूलाई मात्र सुविधा दिने उद्देश्यले कार्यस्थल दुर्घटना, मातृत्व संरक्षण, बिरामी सुविधा र औषधि उपचार सुविधा विषयक योजना तयार भएका हुन्। योजनामा बिरामी भएको समय घर बस्ने श्रमिकले कम्तीमा 3 दिनदेखि 3 महिनासम्म आफ्नो तलबको 70% रकम सुविधा बापत पाउनेछ। सुत्केरी र कार्यस्थल दुर्घटनामा भई बिरामी परेर कार्यालय जान नसक्ने बिरामीका लागि भने तलबको 50% रकम उपलब्ध गराउने योजना तय भएको छ। त्यसै गरी योजनामा 20,000 रुपियाँसम्मको बिरामी औषधि उपचार शीर्षकमा 80% रकम पाउने उल्लेख छ। सामाजिक सुरक्षा अन्तर्गत बेरोजगारी सुविधा, परिवार र बालबच्चाको हेरचाह, वृद्धावस्था, आश्रित परिवार लगायतका शीर्षकमा पनि सुविधा दिने सरकारको तयारी छ। सरकारले पहिलो पटक यस योजनाको लागि आर्थिक वर्ष 2066-67 को बजेटमा पहिलो पटक व्यवस्था गरेको हो। त्यसपछि श्रमिकको पारिश्रमिकमा कर योग्य आयोगको 1% कटी गरी सङ्कलित रकम 4,30 करोड रुपियाँ पुगेको छ। सरकारले सामाजिक सुरक्षाका योजना तयार पारेको सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.